नमस्कार, स्केचअप नेपालमा तपाईलाई स्वागत छ। आजको यस पाठमा हामी फ्लोर प्लान बनाउँछौँ र आफूलाई मनपर्ने टेम्प्लेट पनि बनाउँछौँ। यो पीडीएफ जुन देखिराख्नु भएको छ, यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। साथसाथै यो जुन ब्लकवाला क्याट फाइल छ, यो पनि भिडियोको डिस्क्रिप्सनबाट तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। ओके, हामी पहिला टेम्प्लेट बनाउँछौँ अनि फ्लोर प्लान बनाउँछौँ। अब धेरै ढिला नगरेर हामी आफ्नो ग्राउन्ड फ्लोर बनाउनतर्फ लागौँ। जस्तै कि यहाँ डाइमेन्सन, स्टाइल, सेन्टर लाइन सबै छ यहाँ। सो यो ट्युटोरियल तपाईँ यदि मसँग सँगसँगै पालना गर्न तपाईलाई यदि ठ्याक्कै गर्नु मन छ भने यो क्याड फाइल पनि डाउनलोड गर्नु होला, जसमा चाहिँ तपाईलाई यो कुराहरू प्राप्त हुन्छ। ओके, तपाईले युनिट सेटअपहरू केही गर्नु पर्दैन है, र तपाईले लेयरहरू पनि के बनाउनु पर्दैन। सो यसलाई भनिन्छ टेम्प्लेट। अब तपाईँ सपोज तपाईसँग यो क्याड फाइल छ, ओके, अब यसलाई टेम्प्लेटमा कसरी सेभ गर्ने त? कुनै पनि तपाईलाई लाग्छ अब यसमा मैले के कुरा एड गर्नु छैन, अब यसलाई म टेम्प्लेट बनाउन चाहनुहुन्छ भने तपाईलाई लाग्छ भने तपाईले यो एप्लिकेसन मेन्युमा जानु होला र सेभ एज गर्नु होला। सेभ एज गर्न साथ एउटा नयाँ डायलग बक्स खुल्छ। यो तलको एक्सटेन्सनमा गएर DWT मा क्लिक गर्नु होला। तपाईलाई अटोमेटिकली टेम्प्लेट भन्ने फोल्डरमा यसले लैजान्छ र म यहाँ नाम दिन्छु, सपोज रेसिडेन्स कुन त फिट इन्चेस, यो .dwt हुनु पर्यो, ठीक छ। अनि सेभ गर्नुहोस्। डिस्क्रिप्सनमा दिन सक्नुहुन्छ रेसिडेन्स अथवा स्केचअप नेपाल। ओके, जे गरे पनि हुन्छ। अनि ओके गर्नुहोस्, ठीक छ। अब मैले यसलाई बन्द गर्दै सक्नुहोस्, ठीक छ। अब म यदि ओपन गर्न चाहन्छु कुनै टेम्प्लेट, यहाँ आउँछ हाम्रो रेसिडेन्स फिट इन्चेस, देख्नुभयो। यसले के गर्छ त टेम्प्लेटले भन्दाखेरि तपाईको समय बचाउँछ। तपाईँ आफै पनि एउटा इमेजिन गर्नु अथवा अलिकति सोच्नुहोस्, यो सम्पूर्ण ब्लकहरू ल्याएर राख्न, डाइमेन्सन स्टाइल बनाउन, यो लेयर बनाउन केही नभए पनि तपाईलाई 5 देखि 10 मिनेट त अवश्य लाग्छ। सो टेम्प्लेट चाहिँ यसरी बनाउने हो, ठीक छ। र यो क्याड फाइल चाहिँ म तपाईलाई दिन्छु र त्यसरी नै सेभ एज गर्नु होला। अनि नेक्स्ट टाइम तपाईले कुनै रेसिडेन्स गर्नुहुन्छ भने तपाईँ यसरी टेम्प्लेट खोलेर पनि गर्न सक्नुहुन्छ, अथवा तपाईलाई आफ्नो कुनै टेम्प्लेट बनाउन मन लाग्छ भने यसरी नै बनाउने हो। जस्ट फाइललाई सेभ एज गर्दाखेरि DWT मा लग्नु पर्यो। ओके, हामी सबैसँग यो फाइल छ। अब यसलाई म सेभ एज गर्न चाहन्छु, किन भन्दाखेरि तपाईले कुनै पनि टेम्प्लेट खोल्न साथ तपाईलाई यसले यो तपाईको अटोमेटिकली यो DWT मा सेभ हुन्छ। त्यो पनि एक प्रकारले राम्रो हो। म अहिले चाहिँ डेस्कटपमा सेभ गर्न चाहन्छु, प्लान स्मल भनेर टाइप गर्छु। यो तपाईसँग छ भनेर म एजुम गर्छु है। तपाईले यसलाई चाहे टेम्प्लेटमा सेभ गर्नुस् चाहे नगर्नु होला, तर यो क्याड फाइल चाहिँ खोल्नु होला, ठीक छ। यसलाई टेम्प्लेटमा खोल्न त मैले सिकाइसकेँ। सेभ एजमा गएर DWT। र यो जब तपाईँ क्याड फाइल खोल्नुहुन्छ, तपाईँ यो क्याड फाइल भिडियोको डिस्क्रिप्सनबाट पाउनुहुन्छ है। यसमा चाहिँ अलरेडी रेडिमेड लेयरहरू छ। ओके, र तपाईलाई मन लाग्छ भने यसलाई टेम्प्लेटमा पनि सेभ गर्नु होला। ओके, अब धेरै ढिला नगरेर हामी फ्लोर प्लान बनाउनतर्फ लाग्छौँ। धेरै हाम्रो गफगाफ चाहिँ अलिक बढी नै भयो। ओके, जहिले पनि सपोज तपाईलाई यो कुनै कन्सेप्ट छ, तपाईले स्केच गर्नुभयो, तपाईलाई ग्रिड लाइन थाहा छ है। यदि ग्रिड छ, यदि स्पेसमा कलम आउँछ, ल सपोज प्लान बनाउनु पर्यो। ओके, पहिला भर्टिकल ग्रिड लाइन हामी हेर्छौँ। एउटा, दुईटा, तीनटा, चारवटा भर्टिकल ग्रिड लाइन छ। ओके, अनि यसलाई म मिनिमाइज गर्छु, ठीक छ। यसलाई पनि म के गर्छु, अलिकति साइडमा लगाउँछु। हाम्रो मेन टार्गेट हामी यहाँ गरौँ। अब UCS आइकन यहाँ बिचमा आइरहेछ नि, यो भनेको एक्ज्याक्ट लोकेसन हो। यो भनेको 0 लोकेसन हाम्रो यहाँ छ है भनेको। तपाईले यसले डिस्टर्ब गरे जस्तो पनि हुन सक्छ। यो UCS आइकनले यसमा क्लिक गर्नुस् अनि राइट माउस क्लिक गर्नुस् अनि विभिन्न अप्सन आउँछ। UCS आइकन सेटिङमा जानुस्। सो UCS आइकन एटोर्जिन। ओके, योभन्दा अगाडि के थियो, जहाँ ओरिजिन छ त्यहाँ UCS राख भनेको थियो है। त्यस्तो गर्दा सधैँ बिचमा हुन खोज्छ। तर तपाईले ड्रइङ गर्दाखेरि चाहिँ तपाईको UCS बाट धेरै टाढा नहोस् ड्रइङ। जस्तै कि म आफ्नो कर्सर यहाँ लग्दाखेरि तल हेर्नु होला, यहाँ तलतिर 32 फिट, 56 फिट देखाइरहेको छ। त्यो पनि एक प्रकारले नजिक नै हो। भन्नाले 1 लाख फिट बाई 5 लाख फिट टाढा चाहिँ नजानु होला। त्यस्तो तपाईहरुमा समस्या आउन सक्छ भोलिको दिनमा। ओके, सो
एउटा लाइन तान्छौँ भर्टिकल लाइन, तब भर्टिकल लाइन तान्न हाम्रो अर्को ट्युटोरियल पनि छ, त्यो चाहिँ अलिकति योभन्दा अझै बढी इन डेप्थमा छ त्यो चाहिँ। त्यसमा चाहिँ हामीले लेयर बनाउने युनिट बनाउनेबाट नै हामीले गरेका छौँ र तपाईँले भोलिको दिनमा काम गर्दाखेरि प्रत्येकचोटि तपाईँ रेसिडेन्स खोल्दाखेरि तपाईँले प्रत्येकचोटि नयाँ फाइल खोल्दाखेरि प्रत्येकचोटि युनिट सेटअप गरेर प्रत्येकचोटि त्यो गरेर तपाईँले गर्नु हुँदैन। सो यो चाहिँ अलिकति प्र्याक्टिकल टाइपको भयो। या त तपाईँले टेम्प्लेट बनाउनुहुन्छ या त अरूको कुनै अलरेडी कुनै रेसिडेन्स गरेको फाइलमा तपाईँले काम गर्नुहुन्छ। दुईटामा कुन राम्रो भन्दाखेरि मलाई चाहिँ पर्सनली चाहिँ टेम्प्लेट सेभ गरेर गर्नु चाहिँ राम्रो, तर यो चाहिँ व्यक्तिगत कुरामा डिपेन्ड हुने कुरा हो। कसैलाई अलरेडी रेसिडेन्सको फाइल खोलेर नि त्यसमा फेरि नयाँ रेसिडेन्स गर्न मनपर्छ भने कसैलाई टेम्प्लेटमा खोलेर गर्न मनपर्छ। र सुरुको स्क्रैचबाट चाहिँ सकेसम्म नगर्नु होला, यसले तपाईँको समयको बाटै लस हुन्छ। ओके, मैले जस्ट एउटा लाइन ताने है। यो डिम भन्ने लेयरमा छ, यहाँ विभिन्न लेयरहरू छ है। अहिले म ए एलिभेसन भन्ने लेयरमा राख्न चाहन्छु यसलाई, ए एलिभेसन। ठिक छ, ओके। अलिक कन्ट्रास्ट होस् भनेर कालोमा अनि पहेँलो कलर। ठिक छ, पिडिएफ भिडियोको डिस्क्रिप्सनबाट डाउनलोड गर्नु होला, अथवा तपाईँलाई अल्छी लाग्छ भने भिडियो हेर्दै पनि गर्न सक्नुहुन्छ। ओके, भर्टिकलको जुन छ यो भर्टिकल लाइन छ, यो भर्टिकल लाइनलाई म राइट साइडतिर अफसेट गर्न चाहन्छु है 13 फिट, किनभने यहाँ 13 फिट डिस्टेन्स छ। ओके, सो यसलाई हामी अफसेट गरौँ 13 फिट, त्यसपछि 11 फिट, त्यसपछि 5 फिट 4 इन्च। ओके, यसलाई सिलेक्ट गर्नु होला अफसेट 13 फिट। ठिक छ, फेरि क्लिक गर्नुहोस्, भ्यालु माग्छ 11 फिट, फेरि क्लिक एन्ड ड्र्याग गर्नुहोस् 5 फिट 4 इन्च। ठिक छ, सो एकैचोटि अफसेट कमान्ड हामीले एकचोटि मात्रै हान्यौँ। फेरि यहाँ एउटा होरिजेन्टल लाइन तानौँ अनि हामी पिडिएफ हेर्छौँ 12 फिट र 14.5 फिट। ओके, सो हामी यसलाई अफसेट गरौँ 12 फिट तल हैन, फेरि आउँ 14.5 फिट। ठिक छ, अब बाहिरको यति धेरै हामीलाई लाइन चाहिएन, एउटा रेक्टेंगल बनाउनुहोस् ट्रिम गर्नको लागि। ठिक छ, टीआर इन्टर, कटिङ एज भनेको यो, अरू कुनै कटिङ एज छैन, त्यसो इन्टर गर्नुहोस्। केलाई काट्ने, त्यसले माउसले ड्र्याग गर्नुहोस्। एक्सट्रिम कमान्ड पनि छ, त्यो पनि तपाईँलाई म देखाइदिन्छु। एक्सट्रिम कमान्ड त्यति युज त हुँदैन, म कन्ट्रोल जेड दाब्दैछु। एक्सट्रिम कमान्ड युज गर्न चाहनुहुन्छ भने EXTRIM भन्ने कमान्ड हान्नु होला। एक्सट्रिम क्लिक गर्नुहोस् अनि सोध्छ कता ट्रिम गर्ने, भित्र साइड कि बाहिर साइड। मलाई यो रेक्टेंगलको बाहिरको साइडको ट्रिम गर्नुपर्ने हो। सो एक क्लिकमा के हुन्छ, सबै ट्रिम गरिदिन्छ। ओके, सो एक्सट्रिम र ट्रिम, एक्सट्रिम कमान्ड बिर्सिनु होला, के फरक पर्दैन, तर ट्रिम भन्ने कमान्ड चाहिँ नबिर्सिनु होला। ओके, यो हाम्रो जस्ट एउटा ग्रिड लाइन हाम्रो रेडी भयो। ठिक छ, अब पिल्लरको लागि टक मैले यहाँ रेडिमेड बनाइदिएको छु। यो क्रस किन गरेको हो, किन भन्दाखेरि स्न्यापमा सजिलो होस् भनेर मैले यो क्रस गरेको है। तपाईँ पिल्लर पछि ड्रइङ रेडी भइसकेपछि यो ब्लक हो, कुनै एउटा पिल्लरमा डबल क्लिक गर्नु होला र त्यो पिल्लरभित्र गएर तपाईँ यो दुईटा क्रस लाइनलाई डिलिट गर्न सक्नुहुन्छ। तर अहिले हामी कलम अथवा पिल्लर प्लेसमेन्टको बेला हामी चाहिँ अहिलेको केसमा चाहिँ हामी क्रस राख्छौँ। अब यो अर्थ मोड अन छ, यसलाई एकछिन डिसेबल गर्नको लागि F8 भन्ने की दाब्नु होला। कसैको कम्प्युटरमा F8 दाब्दाखेरि नहुन सक्छ, तपाईको त्यो कम्प्युटर अथवा ल्यापटपमा तपाईले फंक्सन प्लस F8 की दाब्नु पर्ने हुन्छ। ठिक छ, अथवा तलको मेन्युबाट पनि तपाईँ अन अफ गर्न सक्नुहुन्छ, जुन चाहिँ त्यति एप्रोप्रिएट मानिँदैन। सर्टकट युज गर्नु होला F8। सम्झिनुहोस्, अर्थ मोड अन अफको लागि F8 भन्ने बटन। ओके, अब यसलाई टक्क पारेर ड्र्याग यहाँ क्लिक गर्नुहोस्। ठिक छ, अब फेरि हामी पिडिएफ हेर्छौँ, पिल्लर त हामी राखिहाल्छौँ। ओके, क्लियर छ, एकदम ठिक छ। पहिला नम्बर 1 स्टेप भनेको हामीले जहिले पनि ग्रिड लाइन बनाउने। अब यो हार्ड एन्ड फास्ट रुल होइन, तपाईँले यो नियम याद गर्नुपर्ने जरुरी छैन। सो चलन चल्तीमा थम रुलको हिसाबले भनौँ न, पहिला ग्रिड लाइन बनाउने, त्यसपछि पिल्लर राख्ने, त्यसपछि वाल बनाउने, त्यसपछि झ्यालडोगाको लागि ट्रिम गर्ने, त्यसपछि झ्यालडोगा राख्ने, त्यसपछि रुमको नाम लेख्ने, डाइमेन्सन दिने अनि सकियो। ओके, अब यसलाई म यो पिल्लरलाई जस्ट कपी गर्छु, CO कपी गर्छु, टक्क पारेर क्लिक गर्छु, टक्क पारेर यहाँ राख्छु। ठिक छ, मिस्टेक हुन सक्छ, त्यही भएर अलिकति जुम गरेर क्लिक गर्नु होला। हुनाले यसरी चाहिँ क्लिक नगर्नु होला है, आफूलाई कम्फर्टेबल हुने हिसाबले जुम गर्नु होला। जस्ट म पिल्लर राख्दैछु, त्यस्तो कपी भन्ने कमान्ड युज गरेर है। ठिक छ,
ओके हामी फेरि पिडिएफ हेरौँ। ओके यो पिलर हाम्रो एक्स्ट्रा आएछ, यसलाई डिलिट गरिदिउँ। ओके ठिक छ। अब प्रत्येक पिलरको नाम हुन्छ, त्यो ग्रिड लाइन त्यही भएर तानेको हामीले। सो भर्टिकलमा हामी 1 2 3 4 गरौँ, होरिजेन्टलमा हामी एबिसी गर्छौँ है। त्यो हामी पछि डाइमेन्सन दिने टाइममा गरौँला। अब हामी वाल बन्ने लेयर बनाउन चाहन्छौँ। वाल बन्ने लेयर हाम्रो अलरेडी छ, हामी वाललाई करेन्ट लेयर बनाउँछौँ र याल भन्छौँ। ठिक छ। अब यस्तो पनि गर्न सकिन्छ, तपाईँले यस्तो पनि किन नगर्ने, टाइम बच्छ भन्न सक्नुहुन्छ होला। यस्तो गर्दाखेरि के हुन्छ भन्दाखेरि यो वाल चाहिँ पिलरलाई के गर्छ, यस्तो इन्टरसेक्ट गर्छ, अलि रफ लाग्छ मलाई चाहिँ। तपाईँ यस्तो पनि गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ है, र त्यति अलि रफ ड्रइङ चाहिँ हो यो चाहिँ है। तपाईँलाई अलिक रफ राम्रो लाग्छ है, एकदम ड्राफ्टिङ चाहिँ एकदम रफ राम्रो लाग्छ भने त्यसरी पनि गर्न सक्नुहुन्छ। ठिक छ, के फरक पर्दैन रफ भने पनि। तर यो ट्युटोरियल हो, सकेसम्म रफ नसिकौँ भन्ने मेरो भनाइ मात्रै हो। ओके जस्ट मैले लाइन ताने। अब मैले लाइन कमान्डको लागि मैले स्पेस की दाबेँ। ओके प्रिभियस कमान्ड रिज्युम गर्न वा प्रिभियस कमान्ड कन्टिन्यू गर्न स्पेस की दाब्न सकिन्छ है। स्पेस की दाबे फेरि मेरो लाइन कमान्ड कन्टिन्यू हुन्छ। ठिक छ। म यहाँ यसको माथि ओभरराइट लाइन तान्न चाहन्न, तपाईँ सिधै यसरी लाइन तान्न सक्नुहुन्छ है, तपाईँको इच्छा। यस्तै सिधै लाइन तान्नु होला अनि अफसेट गर्नु होला, र त्यो गर्दाखेरि अलिकति रफ हुन्छ भन्ने भनाइ मात्रै हो। तपाईँलाई यदि रफ ड्रइङ अलिकति हल्का नराम्रो ड्राफ्टिङ गरेर काम गर्न फरक पर्दैन भने तपाईँ खुलेर गर्न सक्नुहुन्छ है। ठिक छ, मैले बिस्तारै गरिरहेको छु है। तपाईँ अलिकति स्लो लाग्छ भने भिडियो फास्ट गर्न सक्नुहुन्छ। ओके अब हामी यसलाई के गर्छौँ, बाहिरको वाल 9 इन्च राख्नु होला। ब्रिक जेनरली बाहिरको वाल 9 इन्च राखिन्छ, भित्रको पार्टिसन वाल 4.5 देखि 5। अलि प्लास्टरलाई तपाईँ कन्सिडर गर्नुहुन्छ भने है 4.5 देखि 5 इन्च राखिन्छ, अथवा 6 इन्च पनि राख्ने गरिन्छ। ओके 4 इन्च भयो, हाफ इन्च प्लास्टर गरेर 5 इन्च हुने भयो। म अहिलेको केसमा पार्टिसन वाललाई 5 इन्च मान्छु। ओके बाहिरको वाललाई हामी अफसेट गरौँ 5 गरेर। ठिक छ, जस्ट क्लिक गर्ने, कता अफसेट गर्ने त 5। बाहिरको वाल त हाम्रो 9 इन्च हो, मिस्टेक गर्छ। ओ इन्टर गरौँ, 9 टाइप गरौँ, क्लिक गरौँ, कता अफसेट गर्ने त तल गर्ने। ठिक छ, तल गर्ने, क्लिक तल गर्ने, क्लिक तल गर्ने, क्लिक तल गर्ने। अन्त यो बाटोमा हाम्रो झ्यालै आउने हो। ओके क्लिक यता, क्लिक यता, क्लिक यता। सो सामान्य क्लिक मात्रै गरिराखेका छौँ। सो यस्तै स्टेप बाई स्टेप जान्छौँ हामी। ठिक छ, बाहिरको वाल हाम्रो सक्यो। ठिक छ। अब हामीले यहाँ हाम्रो चाहिँ ठाउँ नभएको हुनाले यो पार्टमा हाम्रो स्टेयरकेस आउँछ। ठिक छ। अब हामी स्टेयरकेस बनाउनको लागि 3 फिट 3 इन्च चाहिँ मिनिमम विड्थ राखौँ। अब 3.5 फिट पनि राख्न सक्नुहुन्छ है, तर 3 फिट भन्दा कम नराख्नु होला। स्टेयरकेसको जुन विड्थ हुन्छ 3.5 फिट चाहिँ बेस्ट मान्छु। 4 फिटदेखि 3 फिट 3 इन्चदेखि 4 फिट राख्दा राम्रो है। 2.5 फिट त्यस्तो नराख्नु होला, त्यसले समस्या हुन सक्छ। सो अहिलेको केसमा हामी 3.5 फिटै गरौँ। 3 फिट 3 इन्च गरेको थिएँ, यसलाई माथि मुभ गर्छु 3 इन्च, यसलाई तल मुभ गर्छु 3 इन्च, यसलाई यता मुभ गर्छु 3 इन्च। भन्न खोजेको हाम्रो स्टेयरकेसको विड्थ जुन छ त्यो चाहिँ मैले 3.5 फिट राखेँ। ठिक छ। तपाईँलाई यदि कम राख्न मन लाग्छ भने राख्नुहोस्, तर 3 फिट भन्दा कम नराख्नु होला। बढी राख्न मन लाग्छ भने 4 फिट भन्दा बढी नराख्नु होला, रेसिडेन्समा त्यति चाहिँदैन। ओके अब हामीले अब स्टेप्स भन्ने लेयरमा राखौँ। ओके कलर अलिकति मलाई ठिक लाग्छ। कलर चेन्ज गर्न यो बक्समा क्लिक गर्नु होला, अलिकति चम्किलो यो ठिक छ। ओके ठिक छ। तपाईँलाई जुन मन लाग्छ त्यही राख्नु होला। मैले ट्युटोरियलमा जे राखेँ त्यही गर्नुभन्दा पनि, अनि प्रिन्ट हुँदाखेरि ब्ल्याक एन्ड व्हाइटमा प्रिन्ट हुने हो। अब यो किन डार्क गरेँ, किनभने यो पार्ट काटिन्छ। सो एउटा तपाईँलाई थम्ब रुल भन्छु, फ्लोर प्लान गर्दाखेरि जुन पार्ट तपाईँको काटिन्छ त्यो पार्टलाई चाहिँ डार्क गर्नु होला है। जुन पार्ट तपाईँको काटिन्न त्यो पार्टलाई लाइट गर्नु होला। तपाईँको आई लेभलभन्दा माथि के कुरा आएको छ भने त्यसलाई डट लाइनमा राख्नु होला। यति मात्र याद गर्नुहोस्, तपाईँको फ्लोर प्लान राम्रो भइहाल्छ। अनि डाइमेन्सनहरू चाहिँ बुझ्ने खालको चाहिँ हुनु पर्यो प्रिन्ट हुँदाखेरि। ठिक छ। अब हाम्रो स्टेप भनेको टक यहाँबाट स्टार्ट गरौँ। ठिक छ। पहिला त यहाँ मान्छे टक टक स्टेप आउँछ अनि यहाँबाट माथि जान्छ है। सो यसलाई हामी अफसेट गरौँ।
11 इन्च गरिदिउँ। सबै 10.5 पनि मान्न सक्नुहुन्छ है। यो हामी प्लिन्थमा पुग्यौँ हामी, ठिक छ। यहाँबाट हामी माथि जान्छौँ। सो यिनीहरू हामी के गर्छौँ, यो एक्सटेन्ड नभएको भएर ठ्याक्कै मिड पोइन्ट पत्ता लागेन नि त। ओके, अब ठिक छ, अलि विचार गर्नु होला। अब ठ्याक्कै मिड पोइन्टमा हामी एउटा लाइन तान्छौँ। मल्टी लाइन पनि युज गर्न सक्नुहुन्छ। अफसेट गरौँ 5.5 र 5.5, अथवा सिधै मल्टी लाइन पनि तान्न सकियो 11 इन्चको है। 10.5 इन्चभन्दा कम नगर्नु होला। ट्रेड, यसलाई ट्रेड भन्छ है तपाईँले, यो भर्टिकललाई 10 इन्चभन्दा कम नगर्नु होला है। सो 10 इन्चदेखि 1 फिटसम्म गर्नु होला। अब 2 फिट पनि नगर्नु होला। फेरि अफसेट 11 इन्च गरौँ। मैले चाहिँ अहिले त्यसमा 11 इन्च गरेँ। यस्तो यसलाई डिलिट गरिदिउँ। अनि फेरि यता आउँ, अफसेट 11 इन्च। सो एक 2 3 4 5 सो यो भनेको हाम्रो आई लेभल भन्दा माथि हो। सो यसलाई हामी ड्यास ड्यासमा राखौँ। ओके, अब ब्रेक लाइन बनाउनु पर्यो है। सो ब्रेक लाइनमा जान्छु अनि साइज सोध्छ, यस इन्टर गरौँ साइजको लागि। सो अहिलेको केसमा म 8 टाइप गर्छु। फर्स्ट पोइन्ट क्लिक गर्नु होला, सेकेन्ड पोइन्ट क्लिक गर्नु होला, थर्ड पोइन्ट भनेको प्लेसमेन्ट हो। कहिलेकाहीँ बाहिर जान्छ, यस्तो केसमा ट्रिम गर्नु होला। टिआर हो ट्रिमको लागि है। अनि म्याच प्रपर्टिज गरिदिउँ, ठिक छ। अब यसलाई, यो लाइनलाई ब्रेक गर्न बिआर इन्टर, अनि यहाँदेखि यहाँ ब्रेक, किनभने यो पार्ट डट हुँदैन। ओके, ठिक छ। अब एउटा एरो पनि दिनु पर्यो। यो भनेको माथि जान्छ, त्यो एउटा लाइन तान्दिउँ। यहाँ यस्तो लाइन तान्दिउँ, यहाँ एउटा यस्तो लाइन तान्दिउँ, ठिक छ। अनि यसलाई चाहिँ एउटा लाइट प्रिन्ट हुनु पर्यो नि त यो। सो हुन त हाम्रो यहाँदेखि नै माथि जान स्टार्ट भइहाल्छ। फिलेट गरौँ, सानो सर्कल गर्नु होला तपाईँ स्टार्टिङ पोइन्टमा। यो सर्कललाई तपाईँ सोलिड ह्याच पनि गर्न सक्नुहुन्छ है। यो एउटा एरो चाहिँ दियो, जस्ट एउटा इन्डिकेसन कता माथि भनेर त्यो दिनुपर्छ। ओके, अब यहाँ हाम्रो बीम आउँछ। सो बीमको लागि एउटा लाइन तानौँ, अफसेट 9 इन्च गरिदिउँ। यो भनेको हाम्रो आई लेभल भन्दा माथि हो। सो यसलाई डट डट लाइनमा राखिदिउँ। सो ए ह्याचमै राखिदिउँ अनि यसलाई डट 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 अलिक कन्जस्टेड भयो जस्तो लाग्यो। कन्ट्रोल यस्तो केसमा सिलेक्ट गर्नु होला, कन्ट्रोल 1 राख्नु होला, स्केलको भ्यालु 10 गरिदिनुहोस्, ठिक छ। यो डट डट माथिको चाहिँ यो अप्सनहरू दिँदा अझै राम्रो भन्ने बनायो, ठिक छ। यो सर्कललाई अलिकति सानो बनाऊ। टेक्स्टहरू तपाईँले केही लेख्नु पर्दैन। यो टेम्प्लेट अथवा यो क्याट फाइल जुन छ नि, यो बक्स भएको क्याट फाइल, यो क्याट फाइल भिडियोको डिस्क्रिप्सनमा छ, लिङ्क क्लिक गर्नु होला। ओके, अब यहाँ डबल क्लिक गरौँ, टेक्स्ट एडिट हुन्छ र युपी टाइप गरौँ। यो भनेको यहाँदेखि हाम्रो अफ जान्छ। ओके, अब जुन ढोका छ तपाईँ यहाँ पनि राख्न सक्नुहुन्छ। यहाँ हामी अफसेट गरौँ, 4 फिट अफसेट गर्छौँ। सो रिक्वायरमेन्ट के छ भन्दाखेरि दुईटा 2 BH 3 आनाको जग्गा छ र क्लाइन्टलाई 2टा बेडरुमको फ्लोर प्लान लेआउट चाहियो। ओके, सो यस्तो केसमा तपाईँले ढोका यहाँ राख्नु सक्नुहुन्छ। पहिला ढोका म कपी गर्छु। कुन ढोका गर्नुहुन्छ, यो गर्नुहुन्छ कि यो, तपाईँको इच्छा, जुन गरे पनि हुन्छ। म चाहिँ यो गर्न चाहन्छु, ठिक छ। अनि यसलाई रोटेट गरौँ, अनि यसलाई टक्क पारेर यसलाई चाहिँ अफसेट गरौँ पहिला।
अफसेट 9 इन्च गरौँ अनि अफसेट 3 फिट 6 इन्च गरौँ। तपाईले 4 फिट पनि गर्न सक्नुहुन्छ। ओके नाइस। अब यसलाई मुभ गरेर टक्क पारेर राख्नु। यसलाई मिरर गर्न चाहनुहुन्छ भने यहाँमै इन्टर भर्टिकल एक्सिस दिनु होला अनि यसलाई मुभ गरिदिनु। ठीक छ। यो अब यहाँ पनि राख्न सक्नुहुन्छ यता स्टेप दिएर, तर किन घरिघरि दुईटा स्टेप दिइराख्ने। ओके अब यो हाम्रो बेडरुम हुन आउँछ। ठीक छ। बेडरुमको साइज रहेको छ, अब त्यो त हाम्रो ग्रिड लाइनबाट भइहाल्छ। सो एउटा लाइन तानौँ यहाँ हामी यहाँबाट अनि यसलाई अफसेट गरौँ 5 इन्च जति। ठीक छ। अनि यसलाई फ्लेट गर्न चाहनुहुन्छ भने फ्लेट गरिदिनुहोस्। सो एउटा लाइन तानौँ भर्टिकली, यसलाई अफसेट गरौँ 5 इन्च र यसलाई फेरि अफसेट गरौँ 3 फिट 3 इन्च अथवा 3 फिट 3 इन्चै गर्ने। तपाईँ 3 फिट पनि गर्न सक्नुहुन्छ। यो हाम्रो बेडरुमको लागि भयो। यसलाई ट्रिम गर्नुहोस्। तपाईँ यहाँ झ्याल पनि राख्न सक्नुहुन्छ। त्यसले गर्दा यहाँ झ्याल अलिकति पनि सानो एउटा झ्याल राखिदिउँ। यहाँ अफसेट गरिदिउँ 1 फिट यता र 1 फिट यता, 2 फिटको सानो एउटा झ्याल राखिदिउँ। ट्रिम गरेर राखिदिउँ अथवा टिआर गरौँ, दुईटा एजलाई सिलेक्ट गरौँ, ट्रिम, यो गर्दा छिटो हुन्छ। अनि झ्याल चाहिँ हाम्रो स्पेशल झ्याल मैले राखेको छु। हेर्नु होला एकदम स्पेशल झ्याल हो, तपाईँलाई म देखाउँछु। यो चाहिँ डाइनामिक झ्याल हो है। यसको साइज तपाईँले चिन्ता लिनु पर्दैन र नर्मल्ली झ्यालको लागि तपाईँले डबल लाइन मात्रै तान्दा पनि हुन्छ है। यो स्पेशल झ्याल तपाईँले यो क्याट फाइलसँग पाउनुहुन्छ। यसरी यो पोइन्टर ड्र्याग गरे पनि ठुलो सानो हुन्छ। ठिक छ। तपाईँलाई झ्याल राख्न झ्याउ लाग्छ भने डबल लाइन मात्रै तान्दा पनि हुन्छ। ओके ओके। यो दुईटा लाइन भनेको झ्यालको तलको पट्टिको लाइन हो है, जहाँ तपाईँको झ्याल रेस्ट गर्छ। यो काटिएको छैन, त्यही भएर हामी यसलाई लाइट गर्छौँ। वाल सिल अलिकति उज्यालो गरिदिउँ। वाल सिल अलिकति उज्यालो गरेर ठिक होला। ठिक छ। ठिक छ। अब यहाँ हामी 3 फिट 3 इन्चको ढोका ल्याउँछौँ। सबै चाहिँ यहाँ झ्याल ढोका रेसिडेन्समा चाहिने कुराहरू सम्पूर्ण कुराहरू छ। त्यसैले त्यो क्याट फाइल डाउनलोड गरेर त्यसलाई टेम्प्लेट बनाइहाल्नुहोस् भन्छु म। सिओ कपी गरौँ। यो हाम्रो बेडरुम भयो। फेरि हामी यो लाइनलाई तपाईँ एक्सटेन्ड पनि गर्न सक्नुहुन्छ। मलाई चाहिँ यहाँ ठिकै सिधा लाइन तानिदिए। अफसेट 5 इन्च गरौँ। अफसेट 5 इन्च र यसलाई ट्रिम गरेर फाल्दिउँ। ठिक छ। यो हाम्रो किचनको पार्ट भयो। त्यसपछि किचनबाट बाहिर जानको लागि हामी प्रोभिजन दिनुपर्ने हुन्छ। अब किचन सानो छ, यहीँबाट ढोका, यहीँबाट झ्याल भन्छु ढोका दिएर बाहिर जाँदा दिनु भने अझै सानो हुने हो किचन। त्यही भएर ढोका चाहिँ हामीले यहाँ दिने चाहिँ सोचेको हो। सो यसलाई अफसेट गरौँ 5 इन्च जति अनि अफसेट गरौँ 2 फिट 9 इन्च जति गरिदिउँ। अनि ठिक छ। यो 2 फिट 9 इन्च गरे। सपोज साइज घट्यो होइन। अब यो ढोकालाई ठ्याक्कै यहाँ कसरी राख्ने ध्यान दिएर हेर्नु होला। आरो रोटेट गरौँ। अलाइन भन्ने टुल युज गर्नुपर्ने हुन्छ। स्केलले पनि हुन्छ, स्केलले चाहिँ अलिकति झ्याउने हुन्छ। एएल गर्नु होला। यसलाई अलाइन गर्नको लागि एएल गर्नु होला। यो जुन पोइन्ट छ यो यहाँ आउनु पर्यो। यो जुन पोइन्ट छ यो यहाँ आउनु पर्यो। इन्टर र यास गर्नु। सो यसलाई मुभ गरेर यहाँ ल्याइदिउँ। सो डबल प्यानल हुन्छ। यसलाई मिरर गरौँ एउटा जाली जस्तो। ओके एउटा चाहिँ नर्मल। सो यसलाई यहाँमै गरौँ। मैले यास गरेर छु, नो गर्नुपर्ने। तर यो जुन फ्रेम छ त्यो चाहिँ मिलेको छैन, तर फरक पर्दैन। ओके ओके नाइस। अब यहाँ स्टेपहरू हामीले बनाउनु पर्ने हुन्छ। यसलाई ट्रिम गरेर फालिदिनुहोस्। ठिक छ। अब किचनबाट बाहिर जान नि मिल्यो। अब यहाँ एउटा किचनको लागि एउटा ढोका राख्नु पर्ला। सो एउटा यहाँ लाइन तान्नुहोस्। ठिक छ। अनि यसलाई हामी अफसेट गरौँ 5 इन्च जति र यसलाई अफसेट गरौँ 3 फिट 3 इन्च। ठ्याक्कै अफसेट 5 इन्च
अफसेट 3 फिट 3 इन्च ठिक छ। अनि यसलाई ट्रिम गरेर फाल्दिउँ। अनि यसलाई मिरर गर्नु पर्यो याम आई ठिक छ। मिड पोइन्ट भेटिएन ठिकै छ कि मिरर गरिराखौँ भर्टिकल एक्सिसमा नो चाहिँ गर्नु पर्यो। अनि यसलाई मुभ गरेर टक्क पारेर मिलाएर यहाँ राख्नु पर्यो। ओके नाइस। यो भनेको हाम्रो किचन। रुमको नाम चाहिँ लेखिराखौँ अलिकति क्लियर पनि हुन्छ ठिक छ। अनि बेडरुम ठिक छ। हामी डाइमेन्सन हामी एकछिनमा लेखौँला। डबल क्लिक गर्नुहोस् केआइटी सबै क्याप्समा लेख्दा पनि हुन्छ केआइटी किचन स्ल्यास डाइनिङ। मैले चाहिँ स्पनमा लेखेँ किचनको स्पेलिङ मिस्टेक भएछ र ठिक छ। त्यसपछि हाम्रो यहाँहरूको बेडरुम आउँछ ठिक छ। कति छ हाम्रो बेडरुमको साइज अथवा पहिला टोयलेटै गरिदिउँ। टोयलेटको छ हाम्रो विड्थ भनेको 5 फिट छ है। यहाँ हाम्रो डाइमेन्सन मिस्टेक छ। जहिले पनि दिँदाखेरि पहिला एक्स डाइमेन्सन दिनु होला। सो अफसेट गरौँ 5 फिट त दिनै पर्यो। अनि यसलाई हामी अफसेट गरौँ 5 इन्च। अब यहाँ डट आउँछ सो इन द वाल यसरी आउँदैन। सो यसलाई एक्सटेन्ड गरिदिउँ। माथिबाट हाम्रो बिम जान्छ प्रपर्टिज गरिदिउँ। डटको लागि हामी 2 फिट 6 इन्च स्पेस छाडिदिउँ। अफसेट यसलाई 6 इन्च गरिदिउँ वाललाई। अथवा तपाईँ 9 इन्च 5 जति पनि गर्न सक्नुहुन्छ। 5 इन्च पनि गरिदिनुहोस् केही फरक पर्दैन। अलि 6 इन्च अलिकति गरिदिएको 5 इन्चै गर्दा पनि हुन्छ यसलाई। अब हामीले ढोका बनाउनु पर्यो राइट। ओके सो यहीँबाट गरिदिउँ न किन गर्ने। सो पिडिएफ भन्दा अलिकति फरक तरिकाले गरेको छु है। सो यहाँ अफसेट 5 इन्च गरौँ। अफसेट 3 फिट 3 इन्च। डिलिट गर्नु पर्यो। यहाँ ढोका दिनु न यहाँ दिँदा ठिक। फ्लेट गरौँ। यो ढोकालाई कपी गरौँ। यसलाई रोटेट गरौँ। अनि यसलाई मिरर गरौँ। यस गरौँ। अनि यसलाई टक्क पारेर यहाँ ल्याएर राखौँ। फेरि यसलाई हामी कपी गर्छौँ। यो हुनुपर्ने 2 फिट 6 इन्च हो। यो 3 फिट 3 इन्च छ। सो यसलाई अलाइन गर्नु पर्यो। यसलाई सिलेक्ट गर्नु होला। एएल इन्टर। यो पोइन्ट यहाँ आउनु पर्यो। अलि जुम गरेर क्लिक गरौँ। अनि यो पोइन्ट यहाँ आउनु पर्यो। इन्टर र यस गरौँ। ठिक छ। ओके तपाईँले यसलाई 9 इन्च पनि गर्न सक्नुहुन्छ। मैले 9 इन्चै गरिदिन्छु किनभने तपाईँको यो पछाडिको वालमा तपाईँको डक्टहरू फुटाउनु पर्ने भयो। 9 इन्च गर्दा राम्रो कम्बोर्ड पनि आउँछ। त्यही भएर 9 इन्च गर्नु। यो डक्टको लागि कति छ हाम्रो स्पेस। लाइटको लागि ठाउँ छ पर्छस् त। ओके 2 फिट। यसलाई यस्तो गरौँ न त। यो हाम्रो टोयलेट अलिक ठुलै नै भयो। डेप्थ 8 फिट। यसलाई अझै हामी 1 फिट तल लैजाउँ। ओके अनि यसलाई के गरौँ अफसेट 9 इन्च। अब यसलाई म जस्ट फिलेट गर्दै हो।
ओके, यसलाई अलिकति 6 इन्च माथि मुभ गरौँ। टॉयलेट अब हामी झ्यालहरू बनाउँछौँ। ओके, झ्याल बनाउनु भन्दा अगाडि यहाँ अलिकति स्टेप्स, ढोका खोल्न साथ त अलिकति खुट्टा राख्नलाई के दिनु पर्यो। सो अफसेट 2 फिट 6 इन्च गरिदिउँ। यहाँबाट लाइन तान्नुस्, बाङ्गो हुन्छ कन्ट्रोल Z गरौँ। किन बाङ्गो भयो यहाँ लाइन तान्दाखेरि भन्दाखेरि अर्थो मोड मेरो बन्द थियो। एफेक्ट दाबे अफसेट गर्छु 11 इन्च अनि यसलाई यसरी फ्लेट गर्छु। यो दुईटालाई सिलेक्ट गर्छु, लेयरको पुल डाउन मेनुमा जान्छु र स्टेप्स भन्ने लेयरमा राख्न चाहन्छु र यो बिचको लाइनलाई म डिलिट गर्छु। यो बिचको ग्याप कति छ? 4 फिटको झ्याल चाहिएको थियो। यस्तो गरौँ, किन अफसेट गरौँ 4 इन्च गरिदिउँ हैन। 4 फिटको झ्याल दिउँ हैन, 4 फिट 4 इन्चको झ्याल किन दिइराखेँ। अब यता 2 इन्च वाल लगाउनु भन्दा मैले यस्तो गरेँ फिलेट। सो एउटा लाइन तान्छु फेरि। ओके, डार्क भयो। हामी एकछिनमा म्याच प्रोपर्टिज गर्ने छौँ। यो भनेको झ्याल रेस्ट हुने तलको वाल हो। सो यो डार्क हुनु हुँदैन। म्याच प्रोपर्टिज, त्यसपछि यसलाई म कपी गर्छु र झ्यालको लागि तपाईले डबल लाइन तान्दा हुन्छ है। डबल लाइन, मल्टी लाइन युज गर्दा पनि भयो अथवा लाइन तानेर अफसेट गर्दा पनि भयो। ओके, तर तपाईलाई यो क्याट फाइल यदि डाउनलोड गर्नुहुन्छ भने यहाँ हाम्रो डाइनामिक झ्याल छ, यो झ्याल छ, युज गर्नु होला। तपाईलाई अरु प्रोजेक्टमा पनि काम लाग्छ। ओके, अब नेक्स्ट टाइम म रेसिडेन्स खोल्दाखेरि यो क्याट फाइलबाट स्टार्ट गर्छु है, डाउनलोड गर्नु होला। ओके, अब मलाई झ्यालको यहाँ त हाम्रो च्यापेको पार्ट हो। हाम्रो साइड प्लान हेर्न यहाँ हाम्रो ओपन छ, यो हाम्रो च्यापेको पार्ट हो। यो पार्टमा हामी कुनै पनि झ्याल राख्न पाउनु, त्यही भएर हामीले यस्तो गरेको हो। यो हाम्रो ओपन टु स्काई गरिदिउँ न, डक्ट भन्दा पनि ओटीएस भनेर, ओटीएस भनेर लेखिन्छ प्राय, ओटीएस ओपन टु स्काई। अब यहाँ डक्टहरू पनि यहाँ हुन्छ है। ओके नाइस। अब यहाँ ट्रिम गरिदिउँ हैन। अनि के गरिदिउँ भन्दाखेरि हामीसँग यहाँ कति ग्याप छ, यहाँ झ्याल दिँदा कि दिने कि नदिने हो। यहाँ हाम्रो झ्याल भन्दा पनि ब्रिक वाल, ग्लास ब्रिक भन्ने हुन्छ नि, जुन लाइट चाहिँ पेनिट्रेट गर्छ, लाइट चाहिँ छिर्छ, तर भिजुअली चाहिँ तपाईँ कनेक्ट गर्नुहुन्न। त्यस्तो प्रकारको हामी के गर्छौँ यहाँ, त्यस्तो प्रकारको हामी यहाँ झ्याल राख्छौँ। सिसा भनौँ, यसलाई फ्लेट गर्छौँ, ग्लास ब्रिक टाइपको। अफसेट म्याच प्रोपर्टिजको लागि यामे हो है। यो लाइनलाई समात्नु होला अनि यो भनेको यो लाइनलाई समात्नु, याम ए इन्टर अथवा स्पेस ताप्नु। अनि त्यसपछि मल्टी लाइनको लागि यामएल इन्टर, जस्टिफिकेसनको लागि जे इन्टर, 0 भनेको बिचबाट अफसेट, स्केल भनेको कति इन्च हो भनेको यसमा 2 इन्च। सो मल्टी लाइन यहाँ चाहिँ हाम्रो ग्लास ब्रिक टाइपको आउँछ। जस्ट हामीलाई लाइट मात्र चाहिने हो है। अनि तपाईले भिजुअली पनि तपाईले कनेक्ट गर्नुहुन्छ भने तपाईको बेडरुमको प्राइभेसीमा अलिकति समस्या हुन सक्छ। जस्ट लाइटको लागि मात्रै गर्नु। यहाँ हामी फेरि बिचबाट लाइन तानौँ, ठिक छ। अनि यसलाई हामी अफसेट 1 फिट 6 इन्च र 1 फिट 6 इन्च गरौँ। 3 फिटको सानोवटा हामी झ्याल बनाउँछौँ। त्यसपछि यहाँ फेरि लाइन तान्छौँ। यो चाहिँ हाम्रो लाइट हुनुपर्छ, किनभने यहाँ हाम्रो विन्डो रेस्ट गर्ने पार्ट हो। सिल भरौँ न, मल्टी लाइन गरिदिउँ, अथवा तपाईँ यसलाई नै कपी गर्नुहोस् न। यसलाई अलि मिलाउँ, ठिक छ। अनि टोयलेट भयो। अब हामी अलिकति लेआउट गरौँ हैन, टोयलेटको लेआउट। अनि सकिहाल्यो। ओके, अब हामीले यहाँ हाम्रो ओपन छ, जस्तै तपाईलाई देखाउँछु म पीडीएफमा। यहाँ हाम्रो यहाँ झ्याल दिनुस्, यहाँ झ्याल दिनुस्, अफसेट गरौँ 2 फिट फिट गरौँ, ठिक छ। अनि
तपाईको सिङ्क कहाँ छ यसलाई सिङ्क भन्छ यसलाई नर्मली सिङ्क भएको साइडमा झ्याल भएर राम्रो भन्ने भने मात्रै हो सो हामी के गर्छौं यो मिड पोइन्ट तिर आउँछौं अफसेट 2 फिट र 2 फिट 4 फिट भएको हुन्छ यो झ्यालको सिल लेभल अलि माथि हुन्छ अरु झ्यालको सिल लेभल तल हुन्छ किनभने तपाईको काउन्टर हुन्छ त्यसको माथि सिङ्क हुन्छ नि त त्यही भएर अलिकति बढी हुन्छ 3.5 फिट जति 4 फिट हुन्छ यसको चाहिँ प्लानमा त्यो इन्डिकेसन हुँदैन तर हामीले सम्झिराख्नु पर्ने हुन्छ यसलाई एक्सटेन्ड गरौँ ठीक छ त्यसपछि हामी यसलाई कपी गरौँ एक्सटेन्ड को लागि EX इन्टर ठीक छ यो पनि डार्क गर्नु भएन डे पोइन्टमा नराख्नु होला डे पोइन्टमा तपाईको कुनै पनि कुरा प्रिन्ट हुँदैन है त्यो बुझ्नु होला त्यो बुझ्यो भने तपाईले थाहा पाइहाल्नुहुन्छ कुन कुरा कहाँ राख्ने डे पोइन्ट प्रिन्ट हुँदैन ओके त्यसपछि अब हाम्रो के छ यो लेआउट गर्दियौ न यहाँ हाम्रो ओके यहाँ हाम्रो डाइनिङको लागि टेबल छ यो टेबल हो ट्याक्क यो पनि राख्न सक्नुहुन्छ सानो र 4 जना अट्ने सानो डाइनिङ टेबल यहाँ अलिकति लाइट आए राम्रो सो हामीसँग यहाँ ओपन छ सो यसलाई अफसेट गरौँ 4 फिट अफसेट 4 फिट ओके यसलाई यसरी फ्लेट गरिदिउँ कन्ट्रोल Z फ्लेट सो यसलाई अफसेट गरौँ 3 फिट यता र 3 फिट यता यसलाई समातौं TR स्पेस यसलाई सिलेक्ट गरौँ स्पेस ट्याग र ट्रिम गरेको है तपाईलाई ट्रिम गर्न आउँदैन भने भन्नु होला हामी ट्युटोरियल बनाउने छौं तर एसेन्शियल सिरिज बनाउन सोचेको थिए तर त्यति एप्रोप्रिएट लागेन किनभने कुनै पनि सफ्टवेयर तपाईले सिक्नको लागि प्रोजेक्ट ओरिएन्टेडमा सिक्नु पर्ने हुन्छ है प्रोजेक्ट नै सिक्ने हो है त्यही भएर तपाईले सम्पूर्ण थ्योरीहरु जान्नुभयो अटोक्याडमा तपाईले एउटा रेसिडेन्सको फ्लोर प्लान गर्दाखेरि गाह्रो हुन सक्छ थ्योरी जान्नु अलग कुरा हो त्यसलाई प्रोजेक्ट वाइज त तपाई यदि कुनै सफ्टवेयर सिक्दै हुनुहुन्छ भने प्रोजेक्ट ओरिएन्टेड बेसमा सिक्नु होला भन्न खोजेको सानो गर्नुस् न सानो एउटा रुमको लेआउट गर्नुस् तर प्रोजेक्ट ओरिएन्टेडमा जानु होला है थ्योरी त कच्छ अटोक्याडको सो त्यति पोसिबल लागेन सो म यसरी सानो ट्युटोरियल बनाउँछु सो यो पार्टमा म अलिकति फास्ट गए कि स्लो गए भन्नु होला कमेन्टमा मैले चाहिँ ठिकै गए जस्तो लाग्यो किनभने यो पार्ट सपोज तपाईसँग यो फाइल छ त्यहाँबाट स्टार्ट गरेर हामीले क्याड फाइल बनाउने हो है फास्ट लागेको छ भने भन्नु होला म फेरि अलिकति तपाईलाई यो भन्दा नि अझै बिस्तारै लगेर सिकाउने ट्राई गर्ने छु ओके यहाँ पनि तपाई झ्याल राख्न चाहनुहुन्छ राख्नुस् है तपाईको इच्छा अब अलिकति टोयलेटको लेआउट गरौँ त्यसपछि हामी डाइमेन्सन दिन्छौँ यो बेसिनलाई कपी गरौँ यसलाई यहाँ राख्दा पनि हुन्छ अथवा यसलाई रोटेट गर्दा पनि हुन्छ यहाँ है त्यसपछि कमबोर्ड यो कपी गरौँ ओके अब डाइमेन्सन दिउँ है त यो स्टेप्सको विड्थ कति डाइमेन्सन दिँदा अझै क्लियर हुन्छ नि त नाइस 3 फिट 3 इन्च एकदम बेस्ट भइहाल्यो ओके एकदम ठीक छ 3 फिट 3 इन्च अनि रुमको साइज नाप्नु पर्यो अनि यो DLI भन्ने DLI म देखाउँछु DLI इन्टर गर्नु होला अथवा स्पेस थाप्नु होला त्यो भनेको डाइमेन्सन लिनियर हो फेरि मलाई DLI चाहियो मैले DLI दाबिराख्नु पर्दैन यो भन्दा अगाडिको कमान्डलाई रेज्युम गर्न स्पेस के दाब्नु होला आफै DLI एक्टिभेट हुन्छ भन्नाले तपाईले प्रिभियस कमान्डलाई रेज्युम गर्न स्पेस के दाब्नु होला ओके कति रहेछ हाम्रो बेडरुमको साइज एलोङ x बाइ एलोङ y जहिले पनि सम्झिनु होला 12 फिट ओके ड्याश 8 इन्च कमा 9 फिट ड्याश 7 इन्च ठीक छ ओके सेन्टर अलाइन गर्नु होला या सकेसम्म लेफ्ट भन्दा पनि किचन डाइनिङको लागि कति छ हामीसँग इन्टर गरौँ 10 फिट
ड्यास 10 इन्च बाई 9 फिट ड्यास 7 इन्च। ठिक छ। ओके, स्पेलिङ मिस्टेक हुनसक्छ, त्यो करेक्सन गर्नु होला। त्यसपछि यो अनि हाम्रो प्यासेज भयो। यो कति फिटको छ त हाम्रो प्यासेज? 4 फिट छ। नाइस। अब यसलाई म्याचको फोटिज गरिदिउँ। ठिक छ। अब यहाँ एलई भनेको लिडर हो है, अप या डाउन जे गर्दा पनि हुन्छ, एउटै सबै एउटै गर्नु होला, कुनै अप कुनै डाउन नगर्नु होला है। यो लेभलबाट काट्दाखेरि यो यहाँबाट अप जान्छ, यहाँ अप गर्नुहुन्छ, फेरि यहाँ डाउन नगर्नु होला। त्यस्तो चाहिँ गर्दाखेरि चाहिँ अलिकति समस्या पर्न सक्छ। ओके, अब यसलाई दुईटाले कपी गर्छु हैन, सिलेक्ट गरौँ, सिओ कपी यहाँ, यसलाई फेरि यहाँ ल्याउँ, अप। ठिक छ। यसलाई रोटेट गर्नुहोस्, आरओ इन्टर। यो लाइनको लागि एलई इन्टर। एलई भनेको लिडर, यो मैले यहाँ स्टाइलले मिलाएको छु है। ओके, नाइस। अब यति इन्फर्मेसन हाम्रो रेडी नै छ। अब यो बेडरुमको हामी साइज दिउँ डिएलआई हैन, यो पोइन्ट टु यो पोइन्ट, यहाँनिर कहिलेकाहीँ मिस्टेक हुन्छ, रेफरेन्स पोइन्टबाट अन्त स्न्याप भइदिन्छ। अनि यो पोइन्ट टु यो पोइन्ट फेरि मिस्टेक भएछ। यो रेकर्डिङ गर्दाखेरि कम्प्युटरले ह्याङ भएको मेरो केसमा चाहिँ, तपाईँको केसमा त्यस्तो हुँदैन है। ओके, अब यसलाई डबल क्लिक गरौँ अनि इन्टर गरौँ, स्पेस, अनि जो सामान्य हेर्दा चिटिक्क पाएर नाम लेख्नु होला, बेडरुम यति बाई यति फिट। ओके, नाइस। यसलाई डिलिट गरिदिनुहोस्, राख्नु सक्नुहुन्छ तर सकेसम्म डिलिट गर्नुहोस्। यहाँ आइसक्यो, डिएलआई गरौँ र स्पेस कि पनि दाब्न सक्नुहुन्थ्यो। अलिकति तलमाथि गर्नु होला, ठ्याक्कै मैले जे गरेँ त्यही, अथवा पिडिएफमा जे छ त्यही नगर्नु होला। जस्तै यो 9 इन्च बनाए, तपाईँलाई 5 इन्च गरिदिनु छ है, केही फरक पर्दैन। सो अहिले हामीले मेन सिक्ने भनेको यो ड्रइङ गर्न सिक्ने हो। सो त्यो चाहिँ हामी मेन फोकस गरौँ। 8 फिट बाई 4 इन्च ठुलै आएको छ त, 5 फिट। ओके, ठिक छ। ठुलो बाथरुममा आएको छ हाम्रो, कमन टोयलेट हो, यति त चाहिन्छ हामीलाई सावर लिनको लागि। त्यो लेआउट पनि तपाईँ बनाउनु त अझै राम्रो, तर कतिसम्म गर्नुपर्छ तपाईँले फ्लोर प्लान गर्दाखेरि तपाईँलाई म भन्छु, यो लेआउट जुन छ त्यो अप्सनल हो, गर्दा राम्रो नगरे ठिकै छ। तर यो जुन छ नि, यो रुमको नाम र यो डाइमेन्सन कम्पलसरी हो यो है। यो सेन्टर लाइन कम्पलसरी एन्ड ओभरअल डाइमेन्सन कम्पलसरी। ठिक छ। र लेआउट गर्दाखेरि के फाइदा हुन्छ भन्दाखेरि तपाईँको टाढाबाटै चिनिन्छ यो बेडरुम हो भनेर। यसरी पेपरलाई यसरी हेर्नु पर्दैन आँखा ठुलो बनाएर। सो त्यो पनि विचार गर्नु होला। त्यसैले लेआउट चाहिँ सबैसम्म गरिदिनुहोस् भन्छु म चाहिँ। सक्यो हाम्रो फ्लोर प्लान। अब हामी डाइमेन्सन दिनतर्फ लाग्छौँ। अब डाइमेन्सन दिनको लागि तपाईँलाई डाइमेन्सन स्टाइल चाहिन्छ। तपाईँ भोलिको दिनमा काम गर्नुहुन्छ, सुरुबाट डाइमेन्सन स्टाइल बनाउनुहुन्छ, टाइम लस हुन्छ। अलरेडी कसैको डाइमेन्सन स्टाइल कन्ट्रोल सी कन्ट्रोल भी गर्नु होला र यो क्याट फाइलमा हामीसँग अलरेडी डाइमेन्सन स्टाइल छ। ठिक छ। अब डाइमेन्सन दिँदाखेरि एउटा ग्रिड प्याटर्न भएको राम्रो। नर्मली तपाईँले डिएलआई गरेर हैन ड्याङडुङ पनि दिन सक्नुहुन्छ है, यसमा कुनै पनि आपत्ति छैन। ओके, लाइन वेट साइन वेट केही नदिएर ड्याङ कुनै पनि बेस पोइन्ट नमानेर तपाईँ क्लिक गर्न सक्नुहुन्छ। त्यस्तो नगर्नु होला सकेसम्म, तपाईँले कुनै न कुनै दिन समस्या ल्याउन सक्छ। त्यसैले यो ट्युटोरियल हो, तपाईँलाई ठ्याक्कै एक्ज्याक्ट जुन वे राम्रो त्यही सिकाउने मैले प्रयास गरेको। राम्रो बेस्ट भने होइन, राम्रो है। धेरै तरिका छ। एउटा त के गर्नुहोस्, एउटा रेक्ट्याङ्गल तान्नुहोस्, बिल्डिङको वरिपरि कभर हुने एउटा लाइन तान्नुहोस्। ठिक छ। म्युनिसिपालिटी ड्रइङमा 3टा डाइमेन्सन दिनुपर्छ भनेर सम्झिनु होला। कतिवटा डाइमेन्सन दिनुपर्छ? 3वटा डाइमेन्सन दिनुपर्छ भनेर याद गर्नुहोस्। ठिक छ। अब हामी यसलाई अफसेट गर्छौँ। सुरुको मैले 1 फिट 8 इन्च गरेँ। अब तपाईँ यति नै गर्नु चाहन्छु यति गर्नु होला। अनि त्यसपछिको 1 फिट 6 इन्च गरिदिनुहोस्। फर्स्ट लेयर अफ डाइमेन्सन, सेकेन्ड लेयर अफ डाइमेन्सन, थर्ड लेयर अफ डाइमेन्सन, फोर्थ भनेको तपाईँको जुन गोलो आउँछ नि, गोलो त्यो गोलोको लागि यो फोर्थ। अब यो जुन रेक्ट्याङ्गल छ, यो रेक्ट्याङ्गल प्रिन्ट भए पनि नराम्रो देखिन्छ होइन। यसलाई डेप पोइन्टमा म राख्न चाहन्छु। कुन लेयरमा? डेप पोइन्ट। किन डेप पोइन्ट? डेप पोइन्ट प्रिन्ट हुँदैन, त्यही भएर राखेको हो। ओके, होइन म अरू लेयरमा राख्छु, तपाईँलाई मन लाग्छ राख्नुहोस्, तर त्यो लेयरको प्रिन्ट चाहिँ अफ गरिदिनुहोस्। ओके, अब सेन्टर लाइन त बाहिर आयो, कुनै बाहिर आयो, कुनै भित्र आयो।
ठिक छ। ट्रिम र हामीले के गर्नुपर्ने हुन्छ, एक्सटेन्ड गर्नुपर्ने हुन्छ। ट्रिम भित्र हाम्रो एक्सटेन्डको काम हुन्छ। हेर्नुहोस् TR इन्टर कुन कटिङ एज सोधिरहेको छ, तल कमान्ड लाइनमा पनि हेर्नु होला, कटिङ एज कुन हो भनेर सोध्छ। अहिलेको केसमा यो, अरू छैन, इन्टर गर्नुहोस्। यसलाई काट्ने हो, क्लिक गर्नुहोस्। यो त ठ्याक्कै मिलेछ, यो पनि मिलेछ, यो मिलेछ। अब यसलाई एक्सटेन्ड गर्नु पर्यो। स्केप की दाबेर एक्सटेन्ड नगर्नु, सिफ्ट की दाब्नुहोस् अनि क्लिक गर्नुहोस्। भन्न खोजेको तपाईँ ट्रिम कमान्डमा हुनुहुन्छ, तपाईँलाई एक्सटेन्ड गर्न मन लाग्यो सिफ्ट की दाब्नुहोस्। तपाईँ एक्सटेन्ड कमान्डमा हुनुहुन्छ, तपाईँलाई ट्रिम गर्न मन लाग्यो सिफ्ट की दाब्नु। सिफ्ट कीले के गर्छ, ट्रिम र एक्सटेन्डलाई एक्सचेन्ज गरिदिन्छ। देख्नुभयो जादु? ओके, टिप्स हो, याद गरिराख्नु होला। ठिक छ। अब हामी यो गोलो गर्छौँ। यसलाई अलिकति तल राखौँ। टेन्टेटिभ ड्रइङको हिसाबले चाहिँ मिल्नु पर्यो यो गोलो। यसलाई चाहिँ हामी डाइमेन्सन अथवा हेजमा राखिदिउँ, अथवा यो टेक्स्टलाई म कपी गर्छु है। भर्टिकललाई 1 2 3 गर्नुहोस् है। यो चाहिँ स्ट्रक्चर इन्जिनियरको सहायता लिनु होला। भर्टिकललाई कुन राख्ने, होरिजोन्टललाई कुन राख्ने, यी ट्याप स्यापमा गरेको हुन्छ, त्यही अनुसार गर्नु होला है। भन्नाले आर्किटेक्चरमा तपाईँको, भन्नाले स्ट्रक्चरमा तपाईँको भर्टिकल्ली 1 2 3 ग्रिड लेआउट प्लानमा छ भने आर्किटेक्चर पनि त्यही गरिदिनु होला। ओके, त्यो कोअर्डिनेसन गर्नु होला, नत्र पछि ज्या हुन्छ। यसलाई 9 इन्च जति गरिदिउँ। ओके, नाइस। सो अहिले चाहिँ हाम्रो ट्युटोरियल हो होइन, त्यो कोअर्डिनेसन चाहिँ गर्नु होला। अब मैले यहाँ भर्टिकलमा 1 2 3 4 राखेँ भन्दैमा तपाईँले फेरि त्यही नगर्नु होला भन्न खोजेको हो। यो जस्ट एउटा के हो, ट्युटोरियल हो। ओके, 1 2 3। सो यो चाहिँ ट्युटोरियल एकदम बिगिनर भाइ बहिनीको लागि हो है। तपाईँ अलिकति अलरेडी आउँछ भने तपाईँले केही कुरा नयाँ कुरा पनि हेर त गरे होला, तर बोरिङ चाहिँ हुनु भयो होला तपाईँ। त्यसैले टाइम ल्याप्स ट्युटोरियल पनि मैले राखेको छु, त्यो पनि हेर्नु होला, त्यसलाई इग्नोर नगर्नु होला है। ओके, किनभने ट्युटोरियल बनाउन टाइम लाग्छ। सो टाइम ल्याप्स पनि फाइदा के हो भन्दाखेरि अलिकति मेन कुराहरू तपाईँ त्यो टाइम ल्याप्स हेरेर बुझिहाल्नुहुन्छ होइन। अनि प्रत्येक कुरा एक्सप्लेन गर्ने हो भने ट्युटोरियल बनाउन टाइम लाग्छ मेन कुरा। तपाईँ सोध्नुहुन्छ 10 मिनटको ट्युटोरियल बनाउन कति टाइम लाग्छ? 10 मिनट त पहिला 10 मिनट लाग्यो, एडिटिङ गर्न 1 घन्टा, फेरि चान्छु 4 घन्टा लाग्छ। ओके, 10 मिनटको ट्युटोरियल बनाउन। नयाँ आइडिया छ भने 1 2 दिन पनि लाग्न सक्छ। सो त्यही भएर ट्युटोरियलहरू, च्यानलको ग्रोथको लागि ट्युटोरियलहरू सेयर गरिदिनु होला है। किनभने यही कुरा तपाईँ इन्स्टिट्युटमा पढ्नुहुन्छ भने तपाईँलाई 15 दिनको भित्र सकाउने टार्गेट हुन्छ इन्स्टिट्युटमा। 15 दिन, 1 हप्तामा एनी हाउ सकाउ। सो त्यो भएर गाह्रो हुन्छ तपाईँलाई सिक्नको लागि, किनभने त्यो टाइममा तपाईँले प्र्याक्टिस गर्नै पर्छ। अब मेरो अनलाइनमा के छ, तपाईँलाई खुलेर तपाईँ प्र्याक्टिस गर्नुहोस् भन्न खोजेको। आज होइन, तपाईँ 1 हप्ता लगाएर यो ग्राउन्ड फ्लोर प्लान गर्नुहोस् न है। त्यो भन्नुहुन्छ फ्रिडम चाहिँ हुन्छ, त्यसलाई चाहिँ तपाईँले लर्निङमा एकदम हेल्प गर्छ, तपाईँले स्ट्रेस हुँदैन। ओके, अब यो सेन्टर लाइन पनि पिङ्क सबै यो यसलाई चेन्ज गर्छु। कलर चाहिँ कुन राखौँ भन्दाखेरि तपाईँ चाहिँ तपाईँको आँखालाई जुन सजिलो हुन्छ त्यही राख्नु होला है फेरि। ओके, अब म्याच प्रोपर्टी गरौँ है। याम ए इन्टर, सोर्सलाई अलिकति क्लिक गरिसकेँ। क्लिक गरौँ, क्लिक गरौँ, क्लिक गरौँ, क्लिक गरौँ। ओके, सेन्टर लाइन यस्तो हुनुपर्छ। कन्फ्युज हुनुहुन्छ गुगलमा जानुहोस् सेन्टर लाइन टाइप्स भनेर है। ओके, ड्यास डट है, त्यो चाहिँ चल्नु होला। ओके, अब डाइमेन्सन दिउँ है त। यो यत्रो कहानी सिकाएँ होइन, यो त्यतिकै तानेको होइन यो गाइडलाइन, यसको पनि महत्त्व छ, त्यही भएर तानिएको हो। ओके, अब योभन्दा माथि तपाईँको ओपन छ भने यस्तो लाइन तानिदिनु होला, अलिकति सजिलो हुन्छ इन्टिग्रेसन। किनभने तपाईँको ड्रइङ भनेको एउटा इन्फर्मेसन न त हो, त्यो इन्फर्मेसन जति तपाईँले दिनुहुन्छ त्यति राम्रो हुन्छ। ओटिएस भनेको ओपन टु स्काई, माथि स्काइलाइट हुन्छ अथवा ओपन हुन्छ, जसले गर्दा यहाँ लाइट पेन्टेड हुन्छ, त्यहाँबाट लाइट यो रुममा पनि लाइट आउँछ, टोयलेटमा पनि लाइट आउँछ, यसले डटको रूपमा पनि काम गर्छ। साइज दिदिउँ न त होइन, नापेर 5 फिट बाई
मान्छे ठुलै बनाएको छौँ हामीले, त ठिकै छ, लाइटको लागि इनफ ठाउँ हुने भयो। सो तपाईँले यहाँ पनि झ्याल राख्न सक्नुहुन्छ स्टेयरकेसको यहाँपट्टि, तपाईँलाई स्टेयरकेस अँध्यारो, तर अहिलेको केसमा हाम्रो स्टेयरकेस अँध्यारो छैन, यहाँ झ्याल दिइराख्नु त्यति मैले उचित मानेन, यहाँ ट्रिम चाहिँ गरिदिउँ। ओके, अब हामी डाइमेन्सन दिन्छौँ। त्यो ट्युटोरियल धेरै लामो हुन्छ, फेरि बोरिङ भइहाल्छ। एउटा सानो फ्लोर प्लान बनाउन 1 घन्टाभन्दा लामो भयो भने त होइन, यो त बोरिङ भइहाल्यो। 3टा लेयर अफ डाइमेन्सन हुन्छ। जस्तै यो पिल्लरको नाम के हो मैले लेखिदिन्छु है, तपाईँलाई काम लाग्छ। यो ग्रिड लेआउट प्लानमा चाहिँ लेख्नुपर्ने हुन्छ, पिल्लरमा म चाहिँ यहाँ लेखिदिन्छु। यो पिल्लरको नाम C1, कलम C1, अथवा यसको सिधै C1 मा त लेखिदिउँ न, C1, यसको नाम C1 है। तपाईँले म्याट्रिक्स मल्टिप्लाई गर्नुपर्छ नि, रो बाई कलम, होरिजन्टल रो भर्टिकल कलम, त्यही हो C1। यसको नाम C2 होइन, अब तपाईँलाई थाहा भइहाल्यो। सो त्यही भएर ग्रिड लाइन तानेको हो। यो पिल्लरको नाम B1। ओके, ल है त, यसलाई म कपी गर्छु। यसको नाम भन्नुहोस् तपाईँ, यो पिल्लरको नाम भन्नुहोस् त A3। ग्रिड लेआउट प्लान पनि हामीले यहीँ सकाइदियो। ग्रिड लेआउट प्लानमा यो नाम लेख्नु पर्ने हुन्छ, CA3 पनि लेख्दा अझै राम्रो। C भनेको कलम C ड्यास होइन, यसरी। ओके, अब हामी डाइमेन्सन दिन्छौँ। फाइललाई सेभ गरौँ। तपाईँ पनि सेभ गर्नु होला फाइललाई, किनभने अटोक्याड बेला बेलामा बन्द भइदिन्छ, कहिले फेरि झ्याउ हुन्छ। DLI गरौँ, लिनियर डाइमेन्सनको लागि DLI। तपाईँलाई याद छैन, ठिक छ, एनोटेट भन्ने बटनमा जानुहोस्। लिनियरको तल विभिन्न डाइमेन्सन छ, सुरुमा क्लिक गर्नुहुन्छ भने लिनियरै हुन्छ। यो सिधा छ, सो लिनियर अलाइनले खासै फरक पर्दैन। सुरुको डाइमेन्सन भनेको इन्डिभिजुअल डाइमेन्सन। सो म पहिला करेन्ट लेयर पनि डाइमेन्सन बनाउन चाहन्छु है। सो पिल्लर देखियो, पिल्लर त दिनै पर्यो। अब मैले यहाँदेखि कन्टिन्यू गर्नु पर्यो नि, एनोटेटमा जाने, कन्टिन्यूमा जाने, क्लिक गर्दै जानुहोस्। डगको साइज यहाँबाट आयो। अब ओभरअल ओपनिङ डगको साइज दिनुहुन्छ कि यो झ्यालको साइज दिनुहुन्छ है, त्यो तपाईँको इच्छा हो। यसरी यहाँ क्लिक गर्नुहोस्, यसरी यहाँ क्लिक गर्नुहोस् है, तर म ओभरअल यो दिन चाहन्छु। ठिक छ, डाइमेन्सन के भयो, अलिकति ठुलो भयो जस्तो लाग्यो मलाई। डिइन्टर गरौँ र मोडिफाई गर्छु। यो हाम्रो करेन्ट डाइमेन्सनमा छैन जस्तो लाग्यो। एनोटेटमा जाउँ, एक्सटेरियर डाइमेन्सन, अलिकति यस्तो गरौँ। सो विभिन्न डाइमेन्सन स्टाइल तपाईँको यहाँ हुन्छ। यो त सानो भयो, यो झन् ठुलो भयो, यो त्यही हो। ठिक छ, केही छैन, हाम्रो अलिकति साइज मात्रै मिलाउनु पर्ने देखियो। यस्तो गरौँ, साइज हामी नमिलाउँ। जस्तै तपाईँ के गर्यो, बाहिर गयो भने यहाँ क्लिक गर्नु होला होइन, यो बिचको ग्रिप आउँछ, यहाँ माउस लगाउनुहोस्, सोध्छ के गर्ने भनेर, मुभ टेक्स्ट ओन्ली देख्नुभयो। यसरी त मैले नयाँ कुरा तपाईँलाई सिकाउन पाएँ। सो मैले यो चाहिँ एक्सपेक्ट गरेको थिएन, भयो, राम्रै भयो। यसरी तपाईँ मिलाउन सक्नुहुन्छ। साइज धेरै सानो गऱ्यो भने प्रिन्ट हुँदाखेरि बुझिन्न होइन, त्यही भएर एनोटेसन भन्ने हुन्छ, त्यो हामी पछि सिकौँला। त्यो पनि काम लाग्ने कुरा हो, अथवा सिक्नु होला एनोटेसन भन्ने। डाइमेन्सनमा एनोटेसन भन्ने हुन्छ, त्यो सिक्नु होला, काम लाग्ने कुरा हो। फेरि DLI गरौँ, अनि यो पोइन्ट टु यो पोइन्ट सेन्टर लाइनको पालो आयो। ठिक छ, अनि कन्टिन्यूमा क्लिक गरौँ, नेक्स्ट पोइन्टमा क्लिक गर्ने, नेक्स्ट पोइन्ट। गुड, सक्यो। ओभरअल डाइमेन्सन दिनुहोस् DLI। हाम्रो प्रोजेक्ट 3 मा पनि हामीले सिकाएका छौँ है, त्यो पनि हेर्नु होला, त्यो डिटेलली छ अझै। ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर डाइमेन्सन दिने पार्ट। अब यहाँ के हो, यो सिधा आयो, मैले यसलाई रोटेट गर्न चाहन्थेँ होइन। डिइन्टर गर्नुहोस्, मोडिफाईमा जानुहोस्, जुन त्यो डाइमेन्सन स्टाइल हो, जुन टेक्स्ट प्लेसमेन्ट छ, अलाइन टु डाइमेन्सन लाइनमा क्लिक गर्नुहोस्। हेर्नुहोस् के हुन्छ, डाइमेन्सन लाइनमा यो अलाइन भयो।
अनि कन्टिन्यूमा क्लिक गरौँ। त्यसपछि यहाँ हाम्रो यो आउँछ। त्यसपछि यो क्लिक मात्रै गर्ने हो, हामीले के गर्नु पर्दैन। फेरि सेन्टर लाइनको पालो आयो। कन्टिन्यूमा जाउँ। अब ओभरअल डाइमेन्सन दिउँ। यो पोइन्ट जुन भयो भने हुन्छ, तर गाइडलाइनमा राखिदिनुहोस्। अब यो मिलाउने कुराहरू त्यही क्लिक गर्नुहोस् है। मुभ टेक्स्ट ओन्ली, मुभ टेक्स्ट ओन्ली। स्न्याप बन्द गर्नु होला F3 दाबेर। मुभ टेक्स्ट ओन्ली। यता माथि राख्दा नि के हुन्न, किन साइज घटाउनु भनेको फेरि तपाईको बुझेन भने ज्याउ हुन्छ। मुभ टेक्स्ट ओन्ली। ओके, अब पालो आयो यो साइडको। डिएलआई गर्छौँ। फेरि यो पोइन्टमा क्लिक गर्छौँ, स्न्याप अन गरौँ अनि यहाँ क्लिक गरौँ अनि कन्टिन्यू। नेक्स्ट पोइन्ट यो, नेक्स्ट पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट। ठिक छ। यो मिलाउने काम हामी लास्ट टाइममा गर्नु। डिएलआई यो पोइन्ट टु यो पोइन्ट, त्यो भनेको सेन्टर लाइनको डाइमेन्सन। त्यसपछि फेरि कन्टिन्यूमा क्लिक गर्नुहोस्। सर्टकट बनिन्छ डिम कन्टिन्यू, तर डिबनकै सहायताले गर्नु भन्छु। ओके, नाइस। फेरि डिएलआई यो पोइन्ट टु यो पोइन्ट। ओके, अब लास्ट फेजको छ अब हाम्रो डिएलआई। सजिलो छ तर स्टेपहरू रिपिटेटिभ छ। यो चाहिँ डाइमेन्सन दिने पार्टको चाहिँ यसलाई डिलिट गरिदिन्छु। कन्टिन्यू। नेक्स्ट पोइन्ट भनेको कुन हो? अब यहाँनिर तपाईसँग अप्सन छ, यो स्टेयरकेसको दिने कि नदिने। अहिले नदिनुहोस्, ओभरअल दिनुहोस् खालि। ठिक छ। अनि डिएलआई सेन्टर लाइन डाइमेन्सन। अब ओभरअल डाइमेन्सन। ठिक छ। अब अलिकति मिलाउँ, क्विकिङ गरौँ। यसमा क्लिक गरौँ अनि मुभ टेक्स्ट ओन्ली मा जाउँ अनि यसलाई टक्क पारेर यहाँ राख्दिउँ। त्यसपछि अब यहाँनिर चाहिँ यो ठिक छ। ठिक छ। अब हामीले फ्लोर एरिया पनि त लेख्नु अथवा प्लिन्थ एरिया पनि त लेख्नु पर्यो नि त, हैन? सो त्यसको लागि धेरै तरिका छ। मलाई सजिलो भनेको पोलिलाइन तान्ने सबसे बेस्ट तरिका। अनि पिएल गरौँ, हैन? स्न्याप अन गर्नु होला F3 दाबेर। के गरेर भएन भने फंक्सन F3 हुन्छ। सो 90% केसको चाहिँ F3 ले स्न्याप हुन्छ, F8 ले अर्थो मोड हुन्छ। कुनै पनि ल्यापटपमा चाहिँ त्यो फंक्सन की दाब्नु पर्ने हुन्छ अनि फेरि F3 दाब्नु पर्ने हुन्छ। त्यो चाहिँ अलिकति इरिटेटिङै हुन्छ। जस्ट वरिपरि पोलिलाइन तान्ने, यसलाई अलिकति साइडमा मुभ गरिदिउँ। यो भनेको आउटलाइन भयो, हैन? ए इन्टर ओ इन्टर गर्नु होला। ओब्जेक्ट हो। ए भनेको एरिया, ओ भनेको ओब्जेक्ट हो। तल अलिकति एरिया त आयो। कमान्ड लाइनलाई अलिकति एक्सपान्ड गर्नु F2 भन्ने बटन दाब्नु होला। 756.83 लाई कपी गर्नुस् अनि यसलाई बन्द गर्नुस्। अनि हामीसँग यहाँ रेडिमेड नै छ। अनि यहाँ डबल क्लिक गर्नुस्। यो चाहिँ 800 स्क्वायर फिट भन्दा सानो एरिया हामीले चाहिँ बनायौँ। ओके, नाइस। सो मलाई विश्वास छ यो आजको यस ट्युटोरियलले तपाईलाई फ्लोर प्लान बनाउनेमा आइडिया दिएको होला। मलाई विश्वास छ आजको यस ट्युटोरियलले तपाईलाई
अटोक्याडमा फ्लोर प्लान बनाउनेमा आइडिया दिएको होला। र च्यानलको ग्रोथको लागि हाम्रो ट्युटोरियलहरू सेयर गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब पनि गर्नु होला। र यहाँसम्म ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद।